गुड मर्निङ गाइस, इज यो बोय अब्दो। सो आज चाहिँ एकदम हावा चल्दा चाहिँ सिरिरी सिरिरी। आजको डिग्री सेल्सियस चाहिँ कति छ भने बिहानको चाहिँ ठिकै छ, 28 डिग्री सेल्सियस पुगिरहेको छ होइन। अब एकछिनबाट चाहिँ हुन्छ नि त तापमान बढ्दै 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 42 डिग्री सेल्सियस पुग्दा चाहिँ मान्छे घट्दै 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 हुन्छ। अनि भर्खर ब्रेकफास्ट खाइसक्यो होइन, साथीहरू रिल्याक्स गरेर आएको उपरतिर एज युजलकै छ मौसम चाहिँ। आज पनि क्लासै छ, भोलिदेखि चाहिँ हालले पावर प्लान्ट टुरहरू हुन्छ भन्दै थियो उनीहरूले होइन। सी यू एट क्लास देन, लेट्स गो। यस, अहिले चाहिँ बल्ल आइपुग्यो हामी फेरि क्लासमा। नमस्ते, धन्यवाद धन्यवाद। क्लासमा पुग्नु बित्तिकै फर्स्टमा रेडी गरेँ मेरो नोटप्याड अनि पेन। निकालिसक्नु बित्तिकै सर पनि आइपुग्यो अनि चाहिँ स्टार्ट भयो हाम्रो ट्रेनिङ फर अलमोस्ट 3 आवर्स। अनि चाहिँ क्लास ओभर हुन्छ 12 बजी। हामी चाहिँ जाँदैछौँ गेस्ट हाउसतिर टु हेभ लन्च। अनि गर्मी चाहिँ यति साह्रो भइरहेछ नि गाइस। अनि लन्च खाइसक्ने बित्तिकै 2 बजीतिर हामी पुग्यो क्लासमा। तर फर्स्टमै ड्रिङ्किङ वाटर फेच गऱ्यो अनि रिज्युम गऱ्यो हाम्रो क्लास फर अलमोस्ट 2 आवर्स। अनि चाहिँ बल्ल कम्प्लिट भयो हाम्रो क्लास। आजको सेसन यतिमै कम्प्लिट हुन्छ अनि फर्किँदैछौँ हामी हाम्रै गेस्ट हाउसतिर। देख्न सक्नुहुन्छ मेरो साथी कन्डक्टर गरेर बसिरहेको छ। अनि रुममा पुग्ने बित्तिकै फ्रेसअप गरेर निक्लिँदैछौँ हामी आउटिङ। अहिले चाहिँ गर्दैछु रुम लक। अनि त्यस पछाडि लु गाइस, अब चाहिँ हामी जाँदैछौँ घुम्नु होइन। फ्रेसअप भइसक्यो सबजना, ताला लगाउँदैछौँ, मजा लगायो भाइ मजालाई। अनि मार्केट पुग्नु बित्तिकै साथीहरूले भन्नु थाल्यो कि पानीपुरी खाइदिउँ अरे। अनि चाहिँ खायो 2-3 प्लेट पानीपुरी। गम कि गम, यति साह्रो डेस्परेसनमा खाँदा चाहिँ एकदम मिठो हुँदोरहेछ गाइस। अनि पानीपुरी खाइसक्ने बित्तिकै मैले देखेँ केक, अनि केक एउटा पनि किनिदिएँ। अहिले चाहिँ फर्किँदैछौँ हामी रुमतिर। रुममा पुग्ने बित्तिकै आज हाम्रो ट्रेनिङ सक्यो गाइस, भोलिदेखि हाम्रो टुर हुनेछ होइन। त्यसैले गर्दा आज नर्मल फुटाउने, केक काट्ने ट्रेनिङ ग्रेजुएसन हो। जय माता की जय। ये मार मार का खोपड़ी तोड़ साले का मार दे क्या जोशीदा। अरे साला तुम लोग पागल है क्या? पागल है तुम लोग? कौन है? नरिवल फुटाई खाइसकेर चाहिँ बाल्दी हामीले क्यान्डल चाहिँ सबै सँगै फुक्ने गरेर चाहिँ कुरा गऱ्यौँ। अनि चाहिँ साथीले काट्न थाल्यो केक। मजाले काटिसकेर सबैलाई बाँडेरी म पनि खाँदैछु। हेर्नु त गाइस, एकदम मिठो। अनि यहाँ 2जना साथीले चाहिँ अघि खाइसकेछ गाइस। अनि गाइस अहिले चाहिँ हामीले डिनर खाइसक्यो। अब यहाँनिर गेस्ट हाउसको अगाडि यो चौरमा बसेर चाहिँ हामी टाइम पास गरिन्छ फर अलमोस्ट 1-2 आवर्सको लागि। सो आजको लागि यति नै गाइस। टिल देन स्टे सेफ, स्टे हेल्दी गाइस। सी यू इन नेक्स्ट भिडियो। थ्याङ्क यू एन्ड गुड नाइट।